नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ विशेष के चर्चा रहन्छ भन्दा, अब T20 विश्वकप 2024 खेलिसकेको नेपाल एक अङ्क मात्रै लिएर घर फर्कियो। अब 2026 हुने T20 विश्वकपमा नेपाल क्रिकेट टिमको सहभागिता कसरी हुन सक्छ? अब यसको लागि चाहिँ 12 टिम अलरेडी छनौट भइसकेका छन्। अब 8 टिम भित्रबाट नेपालको सम्भावना कस्तो छ? अब नेपालले कुन कुन प्रोसेसहरू गर्नुपर्छ त T20 विश्वकप 2026 खेल्नको लागि भन्ने विषयमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। र केही जिज्ञासाहरू छन् र तपाईँको मनमा लागेका कुराहरू छन् यस विषय सम्बन्धी भने तलको कमेन्ट बक्समा 2024 को विश्वकपमा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरेको थियो र त्यही अनुसारको प्रदर्शन गर्दै जित निकाल्न सकेको भए, सुपर एटमा पुगेको भए नेपाल क्रिकेट टिमले 2026 विश्वकपमा पनि समावेश हुन सक्थ्यो। र जसरी युएसएले 2026 विश्वकप पनि क्वालिफाई गरिसकेको छ सुपर एटमा पुगिसकेर, त्यो भएको कारणले गर्दा नेपाल क्रिकेट टिमले त्यो चान्स अनि मिस गरेको छ। बङ्गलादेशलाई हराउन सकेको भए त्यो इजी टार्गेट थियो र साउथ अफ्रिकासँग एक रनको पराजितले गर्दा नेपाल क्रिकेट टिम त्यहाँनिर बाहिर पुग्यो र यो अवसर पनि गुमायो। जुन महत्वपूर्ण अवसर आफ्नो हातमा थियो, आफ्नो मुखमा आएको गाज फुट्कियो भने जस्तै नेपाल क्रिकेट टिमले पनि 2026 हुने विश्वकप डाइरेक्ट क्वालिफाई गुमायो र त्यस्तै गरेर सुपर एटमा पुग्ने अवसर पनि गुमायो। सुपर एटमा पुगेको भए अलरेडी 2026 विश्वकपको लागि नेपाल क्रिकेट टिम पनि छनौट हुन सक्ने थियो। तर केही छैन, नेपाल क्रिकेट टिमले अब 2026 आफ्नो क्वालिफायर खेल खेल्नुपर्ने हुन्छ। अब कसरी खेल्नुपर्नेछ त क्वालिफायर खेल, कुन कुन टिमहरूसँग अब प्रतिस्पर्धा गर्दै नेपाल क्रिकेट टिम 2026 विश्वकप खेल्न सक्छ र नेपालको सम्भावना कति छ? के युएई ओमानले नै फेरि नेपाल क्रिकेट टिमलाई पराजित गर्दै 2026 विश्वकपबाट वञ्चित गराउन सक्लान्? कति सम्भावना देख्नुहुन्छ तपाईँहरू? त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नु होला। यस बारेमा विस्तृत रूपमा मैले जानकारी गराउन चाहन्छु। होस्टको रूपमा चाहिँ दुई देशले अवसर पाएका छन्, इन्डिया र श्रीलङ्का दुई ठाउँमा हुनेछ 2026 विश्वकप। यो दुई टिम स्वतः छनौट भइसकेका छन् भने 2024 सुपर एटमा प्रवेश गर्ने टिमहरू पनि सिधै छनौट भइसकेका छन्। जस्तै अस्ट्रेलिया, वेस्ट इन्डिज, साउथ अफ्रिका, अफगानिस्तान, युएसए, इङ्ल्यान्ड, बङ्गलादेश गरी 7 टिम स्वतः सुपर एटमा पुगेर छनौट भइसकेका छन्। T20 ऱ्याङ्किङका अनुसार चाहिँ पाकिस्तान, न्युजिल्यान्ड र आयरल्यान्ड गरी यो 3 टिम चाहिँ सिधै छनौट हुनेछन् ऱ्याङ्किङको आधारमा। अब क्वालिफाई भएर आउनुपर्ने टिम चाहिँ 8 टिम हुन्छ। अब जस्तै युरोपबाट हुनेछ 2 टिम, एसियाबाट 2 टिम, अफ्रिका क्वालिफायर्सबाट 2 टिम, इस्ट एसिया पेसिफिकबाट 1 टिम र अमेरिकाबाट 1 टिम गरेर 8 टिम आउनेछन् र यो 8 टिमले चाहिँ 2026 विश्वकप खेल्न सक्नेछन्। अब नेपालको कुराकानी गरिहालौँ। नेपालले चाहिँ एसियाबाट क्वालिफायर खेल्नुपर्ने हुन्छ। अब एसियाबाट क्वालिफायर्स खेल्दै दुई टिमको चान्सेस रहेको छ। एसिया क्वालिफायर्समा फाइनलमा पुग्ने दुई टिम चाहिँ विश्वकपमा चाहिँ छनौट हुन सक्नेछन् दर्शक महानुभाव। अब त्यसको लागि क्वालिफायर्स ए हुनेछ, क्वालिफायर सी हुनेछ र क्वालिफायर्स रिजनल फाइनल हुनेछ। नेपाल क्रिकेट र ओमान क्रिकेट भने डाइरेक्ट क्वालिफायरमा पुगिसकेका छन्। अब त्यो डाइरेक्ट फाइनल रिजनल क्वालिफायर्स नेपाल क्रिकेट टिमले खेल्नेछन् र त्योभन्दा अगाडि चाहिँ क्वालिफायर्स ए, क्वालिफायर्स सीबाट चाहिँ छनौट भएर आउनेछन् कुवेत, मलेसिया, मालदिव्स, मङ्गोलिया, म्यानमार, सिङ्गापुर, हङकङ, युएई लगायतका टिमहरू त्यहाँबाट क्वालिफाई भएर आउनेछन् नेपाल र ओमानसँग खेल्नको लागि। र यहाँबाट प्रतिस्पर्धा गर्दै नेपाल क्रिकेट टिम सेमी फाइनल हुँदै फाइनलमा पुग्नेछ र फाइनलमा पुग्ने दुवै टिम भने 2026 लागि विश्वकपमा छनौट हुन सक्नेछन्। अब नेपाल क्रिकेट टिमलाई डर भनेको ओमान र युएईसँग धेरै ठुलो डर रहेको छ र त्यस्तै गरी हङकङ पनि राम्रो टिम रहेको छ। यी तिन टिमबाट बसेर नेपाल क्रिकेट टिम अगाडि बढ्नुपर्नेछ र 2026 लागि विश्वकपमा छनौट हुन सक्नेछ दर्शक महानुभावहरू। व्यस्त ब्लग भन्नुपर्छ र अब यो प्रोसेस आइसिसीले केही समय पछिबाट नै सुरु गर्नेछ। यो क्षेत्रीय क्वालिफायर म्याचहरू गराउनेछ। अब त्यसको लागि चाहिँ आइसिसीले सेड्युलहरू जारी गर्नेछ। यसको लागि खेल तालिकाहरू आइसिसीले बनाउँदैछ र विन्डो हेर्दैछ कुन कुन टाइममा कुन कुन टिमहरू खाली छन् भनेर, कुन कुन क्षेत्रका टिमहरू खाली छन् भनेर त्यसमा खोजिरहेको बताइएको छ र आइसिसीले केही समय पछाडि चाहिँ यो खेल तालिका पनि जारी गर्नेछ दर्शक महानुभाव। र गुड लक नेपाल क्रिकेट टिम। ओमान र युएईको अलिकति डर रहनेछ तर आफ्नो नेपालभन्दा बाहिर भएपछि नेपाललाई गाह्रो नै हुनसक्छ, तर त्यति गाह्रो पनि छैन। नेपाली क्रिकेट टिमले आफ्नो ट्यालेन्टेड अनुसार, आफ्नो खेल कौशल अनुसार देखाउने हो भने चाहिँ नेपाल क्रिकेट टिमलाई जित्न केही गाह्रो छैन। युएई र ओमानसँग अलिकति टक्कर हुनेछ। ती दुई टिममध्ये एक टिमलाई पनि जित्न सकेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिमले फेरि पनि स्वतः विश्वकप 2026 खेल्न पाउनेछ। के अब हुने 2026 T20 वर्ल्ड कप नेपाल क्रिकेट टिमले खेल्न सक्ला? योभन्दा अगाडि त नेपालको होम ग्राउन्डमा नै क्वालिफायर खेल रहेको थियो र नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको थियो भने अब नेपालको होम ग्राउन्डमा नभएर अन्य कुनै ठाउँमा रहनेछ, युएईमा हुनेछ अथवा
ओमानमा हुनेछ। त्यो भएको कारणले गर्दा नेपाललाई अलिकति कठिन भने हुन सक्नेछ। यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अन्य यस्तै अपडेटहरूको लागि भन्न चाहन्छु। र अर्को भिडियोमा हाम्रो भेट हुने नै छ अर्को अपडेटको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।